भन्दा तपाईको फरक पनि के छ अथवा तराउ क्षेत्र नम्बर 1 का जनताले तपाईलाई किन मतदान गर्ने आफै भित्र एउटा गोविन्दराज जोशी एउटा उदयमान शक्ति हो उहाँले चाहिँ 6000 भन्दा बढी मत गत निर्वाचनमा पनि क्रस गर्नु भएको अवस्था हो उहाँलाई तपाईहरु चार जना बसेको ठाउँमा एउटा सिट एउटा बेन्च राखेर पाँच जना बनाउने किन नसक्ने जबकि हामीले हिजो सोनी मुगलेलाई पनि सोध्दा उहाँले गोविन्द भट्टराईको गोविन्द जोशीको समर्थन आफूलाई हुने भनिरहँदा तपाईहरु चाहिँ यो जनताको मत जित्न फिल्डमा हिँड्ने यता उहाँले चाहिँ गोविन्दराज जोशीको मत चाहिँ आफूतिर पार्नुभयो भने तपाईँहरूलाई त्यसलाई घाटा हुन्छ कि हुँदैन त्यसमा के छ धारणा यसमा चाहिँ अब तपाईँहरूले पनि इन्टरनेटको गतिविधिहरू चाहिँ थाहा पाइसक्नु मलाई एक किसिमको ब्रेक थ्रु चाहिँ त्यहाँ भइसकेको अवस्था छ र त्यसले गर्दाखेरि चाहिँ यस्तै कुर्सीमा हामीसँगै निर्वाचनको मञ्चमा अब डेन्ट पेन्ट बिग्रिएको पार्टीमा डेन्ट पेन्ट गरेर बस्न नसकेर छोड्ने भन्नुभयो बिपी कोइराला लगायत धेरैले बनाएको पार्टी गणेशमान बस्न सक्नु भएन कृष्णप्रसाद भट्टराई बस्न सक्नु भएन अब अहिले पछिल्लो समयमा सोडिम वाग्लेहरू देखिएका छन् तपाईँ अझै डेन्ट पेन्ट गरेर सम्हाल्न सकिन्छ भने यत्रो कृष्णप्रसाद भट्टराई गणेशमान सिंहले नसकेका पार्टीलाई अझै त्यो आत्मविश्वास छ तपाईँसँग पार्टी छोड्नु भएको पनि विधिवत रूपमा पार्टीमा त्यस्तो केही कुरा आएको थिएन तर गणेशमानजी र किशुनजीले चाहिँ पार्टी छोडेर चाहिँ अर्को कुनै अमुक पार्टीमा गएर त्यहाँहरूको नयाँ बिपी अथवा नयाँ गणेशमान जन्माउने नयाँ किशुनजी जन्माउने काममा पनि उहाँहरू लागेको इतिहासमा कुनै कुरा भेटिन् नमास्ते अब कहिलेकाहीँ घरभित्र असन्तुष्टि होला तर उहाँहरू जहिले पनि हाम्रो मार्गनिर्देशक हो हाम्रो सिद्धान्तको प्रतिपादक हो हाम्रो निष्ठाको प्रतिमूर्ति हो र लोकतन्त्रका निमित्त आजीवन सङ्घर्ष गरेको कहिलेकाहीँ प्राण पनि चाहिँ बलिदान गर्न तयार भएको मानिस हो त्यो भएको हुनाले म बिपी गणेशमान किशुनजीसँग केही अमुक व्यक्तिहरू जो भर्खरै पार्टीभित्र प्रवेश गरेर चाहिँ 4-5 वर्ष नहुँदै धेरै महत्त्वाकाङ्क्षा बोक्ने मान्छेहरूको बारेमा तुलना गर्नै सक्दैन त्यो कोही तुलनै हुँदैन र त्यसले गर्दाखेरि एकातिर उहाँहरूसँगै जोडिराख्नु चाहने अर्कोतिर अर्को पार्टीमा गएर चाहिँ घन्टी झुन्ड्याउने जस्तो चाहिँ काम पनि हाम्रो नेताहरूले कोही गरेका छैनन् र गरेका मान्छेहरूको पनि म आज तपाईँलाई भनिदिन्छु रामचन्द्र पोखरेल दाईलाई साक्षी राखेर यही तनहुँमा पनि भयो हाम्रो धेरै पार्टीमा धेरै मानिसहरूले छोड्नुभयो पनि पहिला कहिले काहीँ गएर धैर्यता गुमेको अवस्था पनि रह्यो धेरै मान्छे राम्रो मान्छेहरूको लागि अब यो उदाहरण दिन धेरै मिल्छ कि मिल्दैन हाम्रै श्रीभद्र शर्माजी कुनै बेला देशको एकजना ठुलो नेता हुनुहुन्थ्यो र पार्टीको महामन्त्री पनि हुनुहुन्थ्यो र 7 सालको यो पश्चिम 3 नम्बरको कमान्डर बिपी कोइरालाले चिठी लेखेर पठाएको मानिस हुनुहुन्थ्यो वैचारिक हिसाबले धेरै साउन्ड हुनुहुन्थ्यो पढे लेखेको मानिस हुनुहुन्थ्यो र अन्तिम अन्तिममा आएर पञ्चायतमा चाहिँ उहाँ चाहिँ एउटा मन्त्रीको लागि जानुभयो तर रामचन्द्र पौडेलले आफूलाई निरन्तरता राख्नुभयो 13-14 वर्ष जिए जानुभयो र आज रामचन्द्र पौडेल मात्रै रहनु भएन तनहुँ जिल्लाको मानिस मात्रै रहनु भएन देशकै प्रमुख र राष्ट्रपति जस्तो महत्त्वपूर्ण भूमिका पुग्नु भएको छ त्यसैले काङ्ग्रेसको हिस्ट्रीलाई हेऱ्यो भने कहिलेकाहीँ काङ्ग्रेसमा बसेर अन्त गएर हिजो काङ्ग्रेसमाथि हिजो छाप्नेहरूको कसैको उन्नति भएको चाहिँ कुनै एउटा प्रमाण पनि मलाई देखाइदिनु भयो भने म तपाईँहरूसँग चाहिँ अनि चाहिँ म चाहिँ त्यसमा चाहिँ कुरा गराउँ कसरी टिप्पणी गर्नुहुन्छ तपाईँ होइन स्वर्णिम वाइलीको बारेमा मैले खासै टिप्पणी नगर्दा पनि हुन्थ्यो वास्तवमा उहाँको नेपालको डेमोक्रेसीमा खोइ के योगदान छ मैले त्यो स्कुलमा उहाँ 5 कक्षा पढ्दादेखि पढ्दैमा सत्याग्रहमा भाग लिएको भन्ने ठिक र स्टेटमेन्ट पनि उहाँको मैले सुने बुढादेवी पनि त स्कुलमा पढ्ने मानिसले 5 कक्षामा पढ्दै गर्दा सत्याग्रहमा भाग लिएको भन्ने पनि मैले सुने अब 3 पुस्ते काङ्ग्रेस भन्ने पनि सुने अब तपाईँले चाहिँ फेरि 46 सालमा 8-9 कक्षामा पढ्दा बुढानी लिनकण्ठ जस्तो स्ट्रिक्ट स्कुलको त्यो बेलाको पनि त्यो बेलाको शासन सत्ताबाट चाहिँ के अरे सञ्चालित स्कुलको एउटा विद्यार्थी कसरी निस्किएर यहाँको आन्दोलनमा भाग लिनुभयो यो मैले भेटेको छैन र त्यो पछाडिका दिनहरूमा पनि उहाँले
हाम्रो डेमोक्रेसी सकिँदाखेरि हाम्रो अन्तर्राष्ट्रिय मुलुकहरूका चाहिँ कूटनीतिक नियोगहरूमा पनि त्यहाँ बस्ने नेपालीहरूले झन्डा उठाएको चाहिँ हामीले हेरेका छौँ। र त्यो झन्डा मुनि उहाँको फोटो चाहिँ मैले अहिलेसम्म देख्न पाएको छैन, तपाईँहरूले कहीँ देख्नु भएको छ भने त्यो पनि एकचोटि सार्वजनिक गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। अहिलेको हाम्रो राजनीतिक ट्रेन्डलाई हेर्दाखेरि अलिकति बदलिएको जस्तो महसुस गर्छौँ हामी, जुन विगतमा थियो राजनीतिक ट्रेन्ड अहिले चाहिँ अलिकति बदलिएको छ। जस्तो युथहरूमा चाहिँ परिवर्तनको हुटुटी देख्छौँ कि हामी, एकदमै उहाँहरू चाहिँ परिवर्तन चाहनुहुन्छ। त्यो परिवर्तन चाहने ती युवाहरूले को चाहिँ तपाईँले साथ पाउँछु कि पाउँदिन, अथवा त्यसले चाहिँ तपाईँको जितमा प्रभाव पार्छ कि पार्दैन, त्यसलाई कसरी विश्लेषण गर्नुभएको छ तपाईँले? अनि अर्को चाहिँ तपाईँको काङ्ग्रेसबाटै अलग्गिएका जो हाम्रो विगतमा जो काङ्ग्रेस हुनुहुन्थ्यो उहाँ त जिल्लाकै कुरा गरिरहेको छु बाहिरको भन्दा पनि, उहाँहरूले चाहिँ तपाईँहरूका विरुद्धमा लागिरहनु भएको छ, त्यसलाई कसरी विश्लेषण गर्नुभएको छ तपाईँले? र तपाईँको त्यसले चाहिँ त्यो तपाईँको जुन जितको हजुरले दावी गरिरहनु भएको छ त्यसमा चाहिँ कसरी प्रभाव पार्छ, कसरी लिनुभएको छ त्यो पनि अलिकति बताइदिनु। युवाहरूले परिवर्तन चाहन्छन् भन्ने कुरा चाहेका छन् भनेर सोच्नु भएको छ नि, त्यो बडा सही क्वेसन उठाउनु। युवाहरूले परिवर्तन हिजो पञ्चायत कालमा पनि चाहेका थिए, हामी त्यही युवा भएर पञ्चायतको भित्र कटेको र पछि बौद्ध लागिसकेपछि पनि केही युवाहरूले फेरि परिवर्तन चाहनु भएर उहाँ माओवादीको झन्डा मुनि चाहिँ बन्दुक बोक्न जानु, उहाँहरू पनि परिवर्तनकारी युवा हुनुहुन्छ। र अब चाहिँ केही मानिसहरू चाहिँ अलि पढे लेखेको अलिकति जान्ने सुन्ने मानिसहरू युवाहरू चाहिँ परिवर्तनको लागि फेरि रविन्द्र मिश्रको पार्टीमा पनि जोइन गर्ने, केही तराईका युवाहरू फेरि यो चाहिँ उपेन्द्र यादवको पार्टीमा पनि तपाईँको जोइन गर्नुभयो। यो युवाहरूको परिवर्तनको चाहना अहिले मात्रै होइन, यो पञ्चायतकै व्यवस्थादेखि नै परिवर्तनको चाहना थियो। तर कुरा के छ भने परिवर्तन चाहने युवाहरूले चाहिँ सही छनौट गरे कि गरेनन् भन्ने चाहिँ कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। मैले भनेकै उदाहरणहरू, कुनै बेला माओवादी पनि देशको सबैभन्दा ठुलो पार्टी थियो, सबैभन्दा ठुलो दर्शन बोकेको जस्तो लाग्थ्यो, सबैभन्दा ठुलो विचार बोकेको पार्टी जस्तो लाग्थ्यो। र चाहिँ अरू पार्टीहरू पनि त्यसरी आए, तराईमा पनि पार्टीहरू तराईको मुक्तिको लागि भनेर युवाहरू फुक लाग्नु भयो तपाईँ। तर रिजल्टमा के देखियो भने जुन पार्टीकोसँग चाहिँ दरो सिद्धान्त थियो, जुन पार्टीमा चाहिँ दरो निष्ठावान नेताहरू थिए, जुन पार्टीको सिद्धान्त चाहिँ आज दुनियाँमा सर्वस्वीकार्य थियो, त्यही पार्टी नै आज मूलको रूपमा जन्मिएको छ। र तपाईँहरूलाई आजै म एउटा कुरा प्रकाश गरिदिन्छु, हाम्रो हरेक निर्वाचनमा, अब हुने निर्वाचनमा परिवर्तनको चाहिँ मुद्दामा युवाहरू यस्तै छनौटहरूमा आइराख्नु हुनेछ। तर समय र परिस्थितिले चाहिँ यही हाम्रै नेपालको इतिहासले पनि के देखाएको छ भने परिवर्तनको छनौट गर्दा पनि सही ठाउँको छनौट यदि हामी गरेनौँ भने एकछिन बेलुन हावामा त भर्न सकिन्छ, र त्यो बेलुन भरिएको चाहिँ के अरे त्यो भरिएको हावालाई सधैँ बेलुनभित्र राख्न सकिँदैन भन्ने चाहिँ तपाईँको प्रमाणहरू पनि हामीले धेरै भेटाइसकेका छौँ। त्यसो भएर मेरो युवाहरूलाई पनि के अपिल छ भने, विद्यार्थीहरूलाई पनि के अपिल छ भने, परिवर्तनको छनौट गर्दाखेरि पनि सही ठाउँमा चाहिँ छानिएन भने त्यसको चाहिँ गन्तव्य गलत हुन्छ। जसरी चाहिँ हामीले चाहिँ हाम्रो मुलुकमा मात्रै होइन अन्त पनि हेरेका, गलत छनौट गर्दाखेरि कहिले देश द्वन्द्वको भुमरीमा पनि फँसेका छन् दुनियाँमा, कहिले देशहरू टुटेका पनि छन्। आज तपाईँ भनिराख्नु भएको छ तपाईँको चाहिँ दुनियाँमा धेरै देशहरू युवाहरूको गलत छनौटले गर्दा के अरे तपाईँको चाहिँ देशै टुक्रेको अवस्था छ, देशै विभाजन भएको अवस्था पनि छ तपाईँको। त्यसले गर्दाखेरि छनौट रोज्दा पनि देशको सुरक्षा हुने के अरे जनताको हित हुने छेडीको आवेगको कुरा नगर्ने अब अवसरवादलाई चाहिँ तपाईँको चाहिँ नस्वीकार्ने पार्टीलाई छनौट गर्नु भयो भने त्यो कुरा चाहिँ बेस्ट रिजन निकाल्छ र अब यहाँलाई चाहिँ खानेपानी नेता भनेर विशेष गरेर चिनिन्छ। मैले हिजो मात्रै पनि एउटा न्युज खानेपानी नेता भेटघाटमा व्यस्त भनेपछि त्यो न्युज एउटा सम्प्रेषण गरेको थिएँ र त्यो न्युजले अत्यन्तै चर्चा पाएको थियो बजारमा। त्यसो भएको हुनाले त्यो खानेपानी कतिवटा योजनाहरू यहाँले सम्पन्न गर्नुभएको अवस्था र कति बनिरहेको अवस्था छ त्यसलाई अलिकति त्यो विकासको कुरा भयो, त्यसलाई अलिकति पत्रकार साथीहरूलाई त्यो विस्तृत गरिदिनु होला एउटा, होइन अहिले त्यो अर्को एउटा जिज्ञासा मेरो। अनि अर्को चाहिँ अब विशेष गरेर अहिले हामीले युवा युवा भनिरहेका छौँ, युवाहरू जम्मै विदेशतिर छन्, यहाँ वृद्ध वृद्ध मात्रै छन्, खाडीतिर छन् अरू युवाहरू, र त्यो वृद्ध वृद्धहरूलाई अब यो अहिले बाढी अथवा हुरी अहिले निकेर आएको यो हुरी अथवा बतास भन्न रुचाउँछौँ हामी, यो चाहिँ घन्टी भाग चिन्न अब यो चाहिँ अहिले एकदम बढाइदिएर आएको छ र सबैको मानस पटलमा चाहिँ
अलिकति मान्छेहरू असन्तुष्ट भएकोलाई खिच्दै खिच्दै लाने अवस्था छ। अब यस्तो परिस्थितिमा विशेष गरेर वृद्ध वृद्ध गाउँमा छन्, युवाहरू बाहिर छन्, त्यो युवाहरूलाई उताबाट यता ल्याउने त्यो कार्यक्रम यहाँको के छ र वृद्ध वृद्धलाई त्यो चाहिँ बिहारै पूजा अर्चनादेखि चाहिँ घन्टी चाहिँदो रहेछ अनि मान्छेले त्यो उनीहरूलाई प्रचार प्रसार गरेर सजिलो छ क्या, त्यो चाहिँ घन्टी घन्टी भनिदिनु सजिलो भएछ त्यसलाई रुख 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 भन्ने वातावरण बनाउनु त के छ हो त्यो चाहिँ अलिकति देखेको छ। पहिला पछिल्लो क्वेसनको चाहिँ एन्सर दिन चाहन्छु, वृद्ध वृद्धहरूलाई मनपर्ने घन्टीलाई चाहिँ मन्दिरकै पूजा पाठमा राखौँ, कुनै मन्दिरको देवता आएर चाहिँ राजनीति गरिदिने होइन, उहाँलाई त्यही पूजा पाठमै राखौँ, त्यही पूजा गरौँ, घन्टी बजाउँ, भगवान्को आराधनामा त्यसरी लगाऊँ, बाँकी चाहिँ राजनीति गर्ने कुरामा चाहिँ अब चाहिँ नेपाली कङ्ग्रेस गरिदिउँ, रुखको छारी पनि बसौँ, त्यो भएको हुनाले खालि सिद्धान्त चाहिँ त्यो घन्टी मात्रै भएर भएन नि त, घन्टीको मुनतिर के आइडियोलोजीहरू छ, के सिद्धान्तहरू त्यहाँ गाँसिएर आएको छन् भन्ने त हामी पाउँदैनौँ। अहिले तपाईँले बडा सही कुरा गर्नुभयो, घन्टीलाई पूजा पाठमै त्यहीँ राख्नुपर्छ, वृद्ध पूजा वृद्धहरूले पूजा गर्नुपर्छ, भोट चाहिँ रुसिन्दमा दिनुपर्छ एक कुरा। अब अर्को कुरा चाहिँ हजुरले जो भन्नुभयो विदेशमा बसेका युवाहरू बडा तपाईँले चाहिँ राम्रो क्वेसन पनि उठाउनुभयो। अब हाम्रो कस्तो थियो भने हेर्नु डेमोक्रेसीको पुनर्स्थापनाको टाइमको तपाईँले बजेटको आँखा तपाईँले चाहिँ हेर्नुभयो भने जम्मा देशमा चाहिँ 13 अरबको मात्रै बजेट, यत्रो लामो समय 30 वर्षसम्म मान्छेहरू पिछिएर बसिरहेका छन्, रोजगारको अवसर थिएन तपाईँ, अब भन्दा त पञ्चायती निर्दलीय पञ्चायती प्रजातान्त्रिक व्यवस्थै भनिन्छ त्यसलाई, त त्यो अवसर थिएन, यति सानो अर्थतन्त्र छ देशमा, मानिसको उमेरलाई स्टोरेज गरेर तपाईँ राख्न सक्नुहुन्न, आज चाहिँ 10 वर्ष भएको मान्छे त 20 वर्ष पछाडि त 30 वर्षको हुन्छ, अरू 10 वर्ष पछाडि स्वदेश तथा विदेशमा रोजगारको अवसरहरू खोज्ने, त्यसको लागि के गर्ने, ग्लोबलाइजेसन पोलिसी अवलम्बन गर्ने, दुनियाँको चाहिँ लेबर मार्केटमा हाम्रो चाहिँ तपाईँको चाहिँ हाम्रो मान्छेहरूको नि पहुँच स्थापित गर्ने, पञ्चायत कालमा बाह्य लगानी आउँथेन, बाह्य लगानी पनि ल्याउने, बाहिर ल्याइदिनुपर्छ भन्ने मलाई लाग्छ, राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले, आर्थिक विचारको हिसाबले, अब विकास निर्माणको चाहिँ को हिसाबले, अब निष्ठा नैतिकताको हिसाबले, निरन्तरताको हिसाबले चाहिँ यो क्षेत्रमा रामचन्द्र दाईको चाहिँ खास उत्तराधिकारी को हुनसक्छ भन्ने कुराको चाहिँ एक्सपोजर चाहिँ तपाईँहरूले गराइदिनुपर्छ र अब चाहिँ अरू अब यो बहुदलीय व्यवस्थामा धेरै दलहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, हामी केही आइडियोलोजी भएकै पार्टीले नेपाली कङ्ग्रेस र केही व्यवस्थाले लागि स्थापना भएकै पार्टी नेपाली कङ्ग्रेस हो र स्वाभाविक रूपले दलहरूमा प्रतिस्पर्धा गर्नुपर्छ र दलहरूको बिचको पनि योग्य र उपयुक्त उम्मेदवार यदि चाहिँ निर्वाचित भयो भने मात्रै बहुदलीय व्यवस्था र लोकतन्त्र पनि बलियो हुन्छ र लोकतन्त्रमा कहीँ कतै अब समस्या छन् भने पनि त्यसको चाहिँ निदान गर्दै चाहिँ लाने लानलाई चाहिँ पात्रहरू तयार हुन्छन् भन्ने मान्यता चाहिँ मास्टर उद्देश्यमा राखेको हुन्छ। अब चाहिँ घरभित्र चाहिँ फोहोर भयो, घरभित्र फोहोर भयो भनेर घरै छोडेर हिँड्ने होइन कि, त्यो घरलाई सफा गरेर चाहिँ बस्नलाई अझ सुन्दर डेन्टिङ पेन्टिङ गरेर चाहिँ अझ राम्रो बनाउनुपर्छ भन्ने मान्यता चाहिँ बुझ्नु, मानिस पनि म भएको हुनाले चाहिँ यो बाटोमा चाहिँ तपाईँको सबैलाई चाहिँ जानेको लागि म सहयोग गर्नको लागि पनि आग्रह गर्न चाहन्छु। अब तपाईँहरू सबैजसो यहीँकै मतदाता भएको हुनाले पनि मैले चाहिँ यो चाहिँ मिडियाको फिल्डको सपोर्ट बाहेक पनि मतको पनि तपाईँहरूको चाहिँ सपोर्ट भोटको पनि मैले अहिले चाहिँ अपेक्षा गरेको छु, मागेको छु, भोटको अपेक्षा मात्रै होइन तपाईँहरूले चाहिँ आफ्नो साथीभाइ सर्कल नाता गोता इष्टमित्र अब जहाँ जहाँ जोडिनु भएको छ त्यो ठाउँको पनि भोट चाहिँ मलाई चाहिँ मागिदिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। अब मैले धेरै लामो चाहिँ कुरा अहिले चाहिँ राखिनँ अब